यस्तो गराएर अब अर्ग्यानिक वा नाइस यस्तो गराएर खानुपर्छ हामी खेती म बनाइदिन्छु अर्ग्यानिक टमाटर खुर्सानी ल होइन अब बढी भएपछि बेचिदिने हो कि अर्ग्यानिक प्राइसमा हो अब डढाइहाल्छ नि अब त्यही नर्मल बजार भाउमा दिने होला नि राखेर नि के गर्ने होइन अर्ग्यानिक हेर्नु त यहाँ अब यो लेमन ग्रास यसलाई फालिदिँदैछु यो कसले गर्ने प्रभु म एक्लैले केही भ्याउँदैन कि लेमन ग्रासलाई फालिदिन्छु अब म ल हेर्नु करी लिफहरू लेमन ग्रास त यस्तो फालिदिन्छु ठुट्टै बनाएर कसले गर्ने गरिदिनु पऱ्यो नि वास गर्ने अर्ग्यानिक